हितोपदेश 29 को 2बाट हामीले दुष्टता र धार्मिकताको भिन्नतालाई सिकिरहेका छौं। अनि किन सिकेको भन्दाखेरि चाहिँ जब हामीले दुष्टता र धार्मिकताको भिन्नतालाई थाहा पाउँछौं, भेदलाई थाहा पाउँछौं, तब मात्र हामी राज्यको नागरिक बनिन्छौं। परमेश्वरको वचन मलाकीको किताब 3 अध्यायको 16, 17 अनि 18 पदहरुमा यो कुरा लेखेको छ। तिमीहरू फर्केर आउँछौ अनि जब तिमीहरू फर्केर आउँछौ त्यति बेला चाहिँ तिमीहरूले दुईवटा कुरालाई जान्नेछौ, दुष्टता र धार्मिकताको भेदलाई, त्यसको डिफरेन्सलाई तिमीले छुट्याउन सक्छौ भनेर वचनमा त्यसरी लेखेको छ। अनि हामीले दुष्टतालाई हेर्दैछौँ अनि आज हामी फेरि दुष्टता र धार्मिकताको तुलनालाई गर्छौं। सो बाइबलले भन्छ कि The sacrifice of the wicked is an abomination to the Lord. हितोपदेश 15 को 8 पदमा लेखेको छ। दुष्टको बलिदान पनि परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ। दुष्टले जुन चाहिँ बलिदान चढाउँछ, बलिदान त चढाउँछ उसले, तर त्यो करमा परमेश्वरको व्यवस्थालाई नमानेर विद्रोह गरेर अनि परमेश्वरको अगाडि चाहिँ त्यो घिनलाग्दो हुन्छ। किनभने उसले खुसीसँग उसले राजी भएर त्यो कुरालाई गरेन। परमेश्वरले जब व्यवस्था दिनुभयो, व्यवस्था दिँदाखेरि पनि प्रभुले त्यही भन्नुभयो, तिमीले परमेश्वरको व्यवस्थालाई खुसीसँग नमानेको कारणले गर्दाखेरि चाहिँ, खुसीसँग तिमीले त्यो कुरालाई विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ तिमीहरू चाहिँ शत्रुको हातमा सुम्पिने छौ भनेर प्रभुले भन्नुभएको छ। सो हिजो हामीले डिसिप्लिनको कुरालाई सिक्दै थियौं। डिसिप्लिनलाई जबसम्म एउटा मान्छेले आफ्नो जीवनमा ल्याउँदैन तबसम्म ऊ माथि डिसिप्लिन भइ नै रहन्छ। अनि शैतानले चाहिँ त्यति बेला शत्रुताको बिउलाई रोपिरहन्छ। उसलाई कहिले पनि तँलाई डिसिप्लिन गरेको तेरो अभिभावकहरूले, तँभन्दा ठुला बडाहरूले तँलाई अनुशासन गरेको सही हो भनेर कहिले पनि जान्न दिँदैन, तर विद्रोहको भावना त्यसले हालिदिन्छ। अनि जसै त्यसले त्यो विद्रोहको भावनालाई आफ्नो जीवनमा ल्याउन थाल्छ, त्यो मान्छे भित्रबाट विद्रोही बनिँदै जान्छ। अनि एक दिन त्यसको कन्सिक्वेन्सेस कहिले पनि उठ्न नसक्ने गरी लड्छ भनेको छ। सो हाम्रो जीवनमा त्यो दुष्टतालाई चाहिँ हामीले जब ल्याउँछौँ, हितोपदेश 15 को 8 पद अनुसार चाहिँ त्यति बेला चाहिँ गरेको बलिदानहरू पनि, सेक्रिफाइस पनि भनेको छ। दुष्टको बलिदान चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो छ। अनि त्यो सेक्रिफाइसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जिबा भनेको छ। हिब्रू भाषामा चाहिँ जिबा भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ एउटा सेक्रिफाइस। त्यो भनेको थुप्रो किसिमको सेक्रिफाइस हो। त्यसमा जम्मा कति किसिमको छ भन्दाखेरि चाहिँ 8 किसिमको, मतलब 8 किसिमको होइन, 7 किसिमको सेक्रिफाइस छ। एउटा सेक्रिफाइस अफ राइचियसनेस भनेको ZEBAH, जिबा भनेको चाहिँ नम्बर 1 धार्मिकताको बलिदान भनेको सेक्रिफाइस अफ राइचियसनेस। सो उसले राइचियसनेसको कोड अफ कन्डक्टलाई उसले फलो गर्न सक्छ। जस्तो कि एउटा घरभित्र उसले बसिकन अनुशासनलाई सिक्न सक्छ, तर त्यो चाहिँ त्यो वातावरणभित्र मात्रै उसको। त्यहाँदेखि उता चाहिँ के हुन्छ, उसले धार्मिकतालाई अभ्यास नै गर्दैन। जुन कुरा गलत छ, जुन कुरा आलस्यपनासँग जोडेको छ, जुन कुरा ढोंगीपनासँग जोडेको छ, देखावटीपनासँग जोडेको छ, त्यतिमा मात्रै त्यो मान्छे बाँचिरहेको हुन्छ। उसले मन साँच्चैकै मनभित्रबाट गरेकै हुँदैन। हिजो हामीले हेर्यौं ट्रु भन्ने शब्दलाई हेर्यौं। ट्रु वर्शिप भनेको चाहिँ स्पिरिट एन्ड ट्रुथबाट सुरु हुन्छ, आत्मा र सत्यताबाट। उसको चाहिँ केही पनि कुरा आत्मा र सत्यता हुँदैन। उसको सबै कुरा चाहिँ शारीरिक, शरीर र झुटबाट सुरु हुन्छ। शरीर र झुटबाट मात्रै सुरु हुन्छ। अनि के भयो, उसलाई बाहिरी देखावटी कुराहरूसँग मात्रै ऊ सीमित रहन्छ। सो त्यसलाई चाहिँ जिबा भनेर भनेको छ। जिबा भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो चाहिँ स्लटर गर्नु, काट्नु है, त्यसलाई एउटा पशुलाई मार्नु भनेको चाहिँ। बलिदान त चढायो, सेक्रिफाइस त भयो, तर त्यो चाहिँ के भयो, परमेश्वरको अगाडि ग्रहण योग्य नै भएन। जसरी बालको अगमवक्ताहरूले पनि बलिदान चढाएर राखेको थियो, त्यो वेदी बनाएर, तर त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। किनभने त्यो चाहिँ ट्रु सेक्रिफाइस थिएन। ट्रु सेक्रिफाइस थिएन, त्यो चाहिँ द सेक्रिफाइस अफ एबोमिनेसन थियो। त्यो चाहिँ परमेश्वरलाई घिनलाग्ने बलिदान थियो। सो
हाम्रो लाइफको एउटा सर्टेन ठाउँसम्म चाहिँ हामीलाई कसैले अनुशासन गर्न सक्छ। जस्तो कि म मेरो छोराछोरीलाई अनुशासन गर्न सक्छु, गर्छु, म मेरो जिम्मा हो। अनि मैले अनुशासन चाहिँ कहिलेसम्म गर्नुपर्छ मेरो छोराछोरीलाई भन्दाखेरि चाहिँ त्यो उमेरसम्म जसले जबसम्म उसले आफ्नै निर्णय लिने ठाउँमा पुग्दैन, अनि तबसम्म अर्को चाहिँ जबसम्म उसले त्यो अनुशासनको अधीनमा आफैलाई ल्याउँदैन तबसम्म। अब बाइबलले पनि हामीलाई बताएको छ, पहिलो रोमीको किताब 11 अध्यायको 22 पद, जो हामीले सधैँ पढ्ने गर्छौँ। त्यहाँ के भनेको छ, परमेश्वरको उदारता र परमेश्वरको कठोरतालाई हेर भनेको छ। दुईवटा क्यारेक्टर बताएको छ। यदि उहाँको अधीनमै बसिरह्यो भने चाहिँ त्यो मान्छेलाई कृपा देखाइन्छ भनेको छ। तर त्यो यदि हामी अधीनमा बसेनौँ भने त्यो मान्छे काटिन्छ भनेको छ। काटिन्छ। सो धेरैपल्ट हामी कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, अनि परमेश्वर चाहिँ प्रेम हुनु भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा अनुशासन पनि चाहिँदैन, जस्तो सुकै जीवन जिउँदा पनि हुन्छ भनिकन मान्छेले सोच्ने गर्छ। तर त्यो अनुशासनदेखि हामी बाहिर हट्यौँ भने त्यो अनुशासनको हामीले गलत मूल्यहरू पनि चुकाउँछौँ। गलत मूल्य जस्तो कि उदाहरणको लागि सिम्पल लाइफ स्टाइललाई हेऱ्यो भने एउटा खाने हेबिटमा परमेश्वरको वचनले जुन कुरा खाने कुरा होइन त्यसमा पैसा खर्च नगर भनेको छ। अब त्यो मान्छेले नखाने कुरा खाइरहन्छ, आफ्नो शरीरमा त्यसले के ल्याउँछ? विनाश ल्याउँछ। उसले प्रार्थना गर्छ होला, आराधना गर्छ होला, तर शरीर चाहिँ के हुन्छ? नासिन्छ। किनभने परमेश्वर चाहिँ राइचियस जज हुनुहुन्छ। अब के भयो? उसले उसको त्यो खाने शैलीमा, फुड हेबिटमा उसले सुधार ल्याएन, त्यहाँ परिवर्तन ल्याउनै चाहँदैन। उसले प्रार्थना पनि गर्छ, उसले उपवास पनि बस्छ, तर खाने शैली गलत हुँदाखेरि के हुन्छ? उसलाई शरीरमा रोग लाग्न सक्छ। त्यो रोगले उसको जीवनमा मृत्यु पनि ल्याउन सक्छ। अनि एक दिन परमेश्वरकोमा त्यो मान्छेले पुगेर, प्रभु तपाईँले किन मेरो जीवनमा मृत्यु आउनु दिनुभयो भनेर त्यो मान्छेले सोध्छ नि, या सोध्नु सक्छ, सोध्दैन थाहा छैन, तर अरूलाई पनि विचार आउँछ, अरे यो मान्छे त प्रभुलाई विश्वास गर्ने राम्रो मान्छे हो त, किन यो मान्छेको जीवनमा रोग आयो, किन यो मान्छेको जीवनमा मृत्यु आयो भन्दाखेरि चाहिँ किनभने त्यो एउटा सानो एरिया थियो, जुन चाहिँ एरियामा उसले के गर्यो? त्यसलाई ओभरलुक गर्यो। उसले के भन्यो? गड इज गुड, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वरले केही पनि गर्नुहुन्न। होइन, परमेश्वर राइचियस हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, तर परमेश्वर धर्मी पनि हुनुहुन्छ। अनि उहाँको धार्मिकतामा चाहिँ बाइबलमा भनेको छ, उहाँमा चाहिँ अलिकति पनि अँध्यारोले बास गर्नै सक्दैन। सो एउटा मान्छेले कुनै पनि एउटा सानो नियमलाई भङ्ग गर्दै गरेको हुन्छ भने चाहिँ त्यसको कन्सिक्वेन्सेस छ, त्यसको परिणामहरू छ। त्यो परिणामलाई प्रभु यीशु ख्रीष्टले क्रुसमा तिरिदिनु भएको छ। तर त्यो तिरियो भन्दैमा मैले फेरि त्यो गल्तीलाई दोहोऱ्याइरहनु पाउँदिन। सो के भयो? यो जीवा भनेको चाहिँ एउटा सेक्रिफाइस हो, बलिदान त गर्दैछ, अनुशासनभित्र त आउँदैछ, तर कर्म मात्रै। त्यसलाई त्यत्तिकै छोडिदियो भने त्यो अनुशासनदेखि एकैछिनमा बाहिर निस्किन्छ। त्यो चाहिँ नि हाम्रो हार्टको एटिट्युड हो। हाम्रो हार्टको यो एउटा डिसिप्लिनभित्र छ नि अहिले हामी, अनि त्यो डिसिप्लिन चाहिँ हामीले जीवन शैलीमा परिवर्तन गर्न सक्छौँ, लाइफ स्टाइलमा परिवर्तन गर्न सक्छौँ। होइन भने हामी बाध्यतामा हुन्छौँ। म यसो हेर्छु, कोही बेला यहाँ विचार गर्छु। अब यहाँ हामी डिभोसन गर्छौँ, यो डिभोसनको एउटा टाइमिङ छ, अनि यो टाइमिङमा हामी आउँछौँ, प्रभुलाई आराधना गर्छौँ, हामी वचन सिक्छौँ, त्यहाँदेखि हाम्रो आफ्नो कामहरू गर्छौँ, फेरि हामी प्रार्थनामा बस्छौँ। त्यो एउटा डिसिप्लिनभित्र छ। तर यो डिसिप्लिन गर्ने मान्छे छैन, सपोज अनुशासन गर्ने मान्छे छैन भने चाहिँ त्यो भित्र गाडेको छैन भने के हुन्छ नि, भोलिको दिनदेखि के हुन्छ? त्यो सबै कुरा भत्ताभुङ्गै भएर जान्छ। किनभने वचनलाई सुन्ने मात्रै भयो, वचनलाई पालन गर्ने भएन। बाइबलले भनेको छ याकुबले, वचनलाई सुनेर आफैलाई धोका दिने मात्र तिमीहरू नहव, तर वचनलाई पालन गर्ने हव। परमेश्वरको वचनले हामीलाई त्यसरी सिकाएको छ। हामी वचनलाई सुनेर आफैलाई धोका दिन्छौँ भने चाहिँ के हुन्छ? हामीलाई सुन्छौँ, ठिकै लाग्छ, एकछिन कायलता पनि आउँछ, हेरोद राजा जस्तै हुन्छौँ। यूहन्नाको वचन सुन्दाखेरि पुरा डर लाग्थ्यो, तर उसले फेरि के गर्यो? शिर पनि उसले नै कटाइदियो।
किन भन्दाखेरि चाहिँ त्यो वचनले उसको जीवनमा कुनै पनि स्थान नै पाएन, त्यो वचनलाई व्यवहारिकतामा ल्याएन। सो बलिदान त चढाउँदैछ हेर्दै, तर बलिदान केले चढाउँदैछ भन्दाखेरि चाहिँ एउटा अनुशासन गर्ने व्यक्ति छ, एउटा त्यहाँ भनिदिने व्यक्ति छ, त्यतिले गर्दा मात्रै गरिरहेको हुन्छ। न्यायकर्ताको किताबमा हामीले 2 अध्यायमा सधैँ पढ्ने गर्छौँ कि जब यहोशू अनि उसको पुस्ताको मानिसहरू उनीहरू मर्यो, तब इजरायलमा एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दै चिन्दैन थियो। दे वर नट इन्ट्रेस्टेड एट अल। उनीहरूलाई रुचि नै थिएन, जस्ट एउटा बाध्यता मात्रै थियो, जस्ट एउटा डिसिप्लिन। ओके, हामीले अब यो गर्नुपर्छ, यो बुढोहरू भइदिएसम्म, यो यहोशू बाजे भइदिएसम्म, है अरू बाजे भइदिएसम्म। अनि के भयो, यो जस्ट चलिरहेको थियो। यो एटिट्युड चाहिँ परमेश्वरलाई मन पर्दैन, किनभने परमेश्वरले चाहिँ त्यो मान्छेको हृदयको भित्रको कुरालाई देख्नुहुन्छ। परमेश्वरले चाहिँ त्यो मान्छेसँग परमेश्वरले रुचि राख्नुहुन्छ जो चाहिँ परमेश्वरको वचनसँग डराउँछ, जसले चाहिँ परमेश्वरलाई आफ्नो हृदयमा भई मान्छ। त्यो मान्छेसँग मात्र परमेश्वरको रुचि छ, त्यो मान्छेसँग परमेश्वरको घनिष्ठता छ। बाइबलले हामीलाई त्यसरी बताउँछ। परमेश्वरको सम्बन्ध चाहिँ त्यो मान्छेसँग हुन्छ। तर घरमा, बाध्यतामा, अनुशासनमा, जस्तो अहिले अनुशासन छ, त्यो अनुशासनमा मान्छेले सिक्दैन। कतिमा लेखेको रहेछ, यशया 64को 5 पदमा के लेखेको छ, हामी त्यो कुरालाई पढ्छौँ। हामीले हाम्रो इन्टेन्सनलाई साँच्चै नै चेक गर्न चाहिँ जरुरी छ। यदि गर्दैनौँ भने चाहिँ नि, हामी हाम्रो इन्टेन्सनलाई चेक गर्दैनौँ भने हामी आफैलाई चाहिँ राम्रै लाग्छ। हाम्रो आफैमा त पौलले भन्ने छ, म आफैमा त दोष लगाउने केही पनि कारण भेटाउँदिन भनेर, है। यसरी लेखेको छ यशया 64को 5 पदमा, जसले खुसी हृदयले ठिक काम गर्छ र जो तपाईँको मार्गमा हिँड्छ, जसले तपाईँलाई स्मरण गर्छ, तिनीहरूसित तपाईँ मिल्न आउनुहुन्छ। हेर्नुहोस्, तपाईँ रिसाउनु भयो किनकि हामीले पाप गर्यौं र हाम्रो पापमा धेरै दिनदेखि लागिरहेको छौँ। त के हाम्रो उद्धार हुनेछ र? यसो बाइबलमा यहाँ लेखेको छ है, तिमीले खोलेर हेर्दैछ यो वचनलाई, खोलेर हेर, यो वचनलाई मनमा राखौँ हामी। अब यो चाहिँ के हो नि, एउटा डिसिप्लिन लाइफ हो। यो चाहिँ एउटा परिवर्तन भएको हृदय हो। के भन्दैछ, नम्बर 1, जसले खुसी हृदयले ठिक काम गर्छ। कतिजनाले ठिक काम गर्छ तर दुखी हृदयले। आमा बाउले एउटा काम हरायो, गर्नु त गर्छ तर के भयो, गन गर्दै, अटेरी गर्दै, गर्नु त गर्यो, अब नगरी त भएन, अब नगरी त हुँदै भएन। अन्त खुसी हृदयले चाहिँ गर्दै गर्दैन। अब अनुशासन चाहिँ कस्तो हुन्छ भने, अनुशासन गर्दाखेरि चाहिँ कसलाई पनि खुसी चाहिँ लाग्दैन। तर अनुशासन भनेको चाहिँ वास्तवमा के भने नि, हामी त्यो ठाउँमा अनुशासनको के भन्नु, त्यो पर्फेक्सन चाहिँ कहाँ आइपुग्छ भन्दाखेरि नि, हामी कुनै कुरा गर्छौँ करले होइन, खुसी हृदयले। सो एउटा मान्छे नै अनुशासनमा कति बेला मच्योर हुन्छ भन्दाखेरि चाहिँ उसलाई केही कुरा भन्छ, त्यति बेला चाहिँ के हुन्छ, उसले खुसीसँगले गर्छ। सुनाइ नानी, यो पोइन्टमा हामी पुग्नुपर्छ। एज अ फादर, म एउटा सफल भएको मान्छे चाहिँ म त्यति बेला मात्रै चिन्छु मेरो छोराछोरीको अगाडि, अथवा तिम्रो एउटा सफल छोराछोरी त्यति बेला मात्रै हुन्छ जब यो सम्बन्ध नि स्थापित हुन्छ खुसीसँगले। अन्त त बाइबलमा हरेक पल्ट के भनेको छ, परमेश्वरले खुसीसँग गर्नेलाई मन पराउनुहुन्छ। कोरिन्थीको किताबमा लेखेको छ, परमेश्वरले खुसीसँग दिनेलाई मन पराउनुहुन्छ। गॉड लभ्स द चेयरफुल गिभर, करले होइन। उता फर्क्यो, गन गर्यो, है कालो अनुहार लगायो, टेर्दैन, प्रोकास्टिनेसन्सहरू गर्यो, तिमी मच्योर भएको छैनौ। त्यो चाहिँ तिम्रो साइन अफ इमेच्योरिटी हो। र तिमी छोरा चाहिँ कति बेला हुर्किन्छ भन्दाखेरि चाहिँ जब छोराको जीवनमा चाहिँ एउटा भनिएको कुरा उसले खुसीसँगले गर्छ, उसले अहिलेको काम अहिले गरिहाल्छ। अल्छेले चाहिँ के गर्छ,
बहाना गर्छ, हजार बहाना गर्छ, हजार उसलाई नै फेरि सबैभन्दा राम्रो चाहिँ चाहिन्छ। फेरि उसले फेरि आफैलाई 7 जना ज्ञानी मान्छेहरू भन्दा पनि के सम्झिन्छ, बुद्धिमानी सम्झिन्छ। तर ऊ जस्तो मूर्ख को पनि छैन। फेरि ऊ जस्तो मूर्ख कोही पनि छैन। किन? ऊ अल्छे छ। फर्स्ट टाइम आफ्नो घरको आफ्नो बारीको पर्खालहरू ढलिसक्यो, काँडा उम्रिसक्यो, सिउडी उम्रिसक्यो, उसलाई मतलब छैन। नम्बर 1 पोइन्ट के अरे, खुसीसँग गर्ने, जसले खुसी हृदयले ठिक काम गर्छ। ठिक काम चाहिँ नि दुखी हृदयले पनि गर्छ है नानी हो, भाइ बहिनी हो। मतलब हामीले ठिक काम चाहिँ नि दुखी हृदयले होइन, खुसी हृदयले गर्नुपर्छ। त्यो एटिट्युडलाई चाहिँ नि हामीले हाम्रो जीवनमा स्थापित गरिसकेको हुनुपर्छ। खुसी हृदयले ठिक काम गर्नु, नम्बर 1 पोइन्ट। नम्बर 2 के भन्दैछ, जो तपाईको मार्गमा हेर्छ, जो आफ्नै मार्गमा होइन, कसको मार्गमा हेर्छ, परमेश्वरको मार्गमा हेर्छ। त्यो चाहिँ नि ट्रु सेक्रिफाइस चाहिँ त्यो हो। मलाई जे मन लाग्यो, आज मलाई यो गर्नु मन लाग्यो गर्यो, भोलि गर्नु मन लाग्यो गरेन। गाह्रो पर्दा कतिजना मान्छेको अनुभव कस्तो हुन्छ भने, प्रभु चाहिँ गाह्रो पर्दा मात्रै चाहिन्छ। जिउ दुख्यो, टाउको दुख्यो, मुडी दुख्यो, है नराम्रो सपना देख्यो, अलिकति खाँचो पर्ला जस्तो भयो, इक्जाम्सहरू छेउमा आयो, त्यति बेला मात्रै चाहिन्छ उसलाई प्रभु। अरू बेला चाहिँ उसलाई प्रभुसँग केही पनि मतलब छैन, केही पनि मतलब छैन। सो यहाँ वचनले हामीलाई भन्दैछ। दोस्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, जसले तपाईँलाई स्मरण गर्छ हरेक कुरामा। अन्त बाइबलले के भनेको छ, हे मेरो छोरो, आफ्नो हरेक मार्गमा परमप्रभुलाई सम्झी भनेर सिकाएको छ। हरेक मार्गमा चाहिँ उसले परमेश्वरलाई सम्झनु। सानो कुरा होला, सानो कुरा। आजकल त प्रार्थना गर्नु सक्ने पुस्तै छैन, सक्दैन, प्रार्थनै गर्नु सक्दैन मान्छेले। प्रार्थना एउटा चिज पक्रियो, यसो भेट्यो, टपक्कै टिप्यो, मुखमा हाल्यो, एउटा चिजलाई टपक्कै टिप्यो, जिउमा लगायो, जतासुकै फुत्तै गयो। हरेक कुरामा के बाइबलले के भन्दैछ, आफ्नो हरेक मार्ग परमप्रभुलाई सुम्पी भनेको छ। अनि तब चाहिँ परमेश्वरले तेरो हरेक कुरालाई सफल तुल्याउनुहुन्छ। तर छैन, तर के छ, आफूलाई जता जानु मन पर्यो गर्यो। अनि त्यो सानो एरियाहरू हुन्छ मान्छेको लाइफमा, जुन ठाउँमा चाहिँ दुष्टले के गर्नु पाउँछ, प्रवेश गर्नु पाउँछ। किनभने उसले प्रभुलाई सम्झेकै छैन, एक्नोलेज नै गरेको छैन। अन्त बाइबलले भनेको छ, तेरो सबै मार्गमा परमेश्वरलाई सम्झी भनेको छ। हरेक मार्गमा उठ्दा बस्दा ढल्किँदा हिँड्दा हरेक कुरामा परमेश्वरलाई सम्झिनु है। सो यहाँ पनि त्यही भन्दैछ, जसले चाहिँ तपाईँको स्मरण गर्छ है। अनि त्यहाँ थर्डमा लेखेको, तिनीहरूसित चाहिँ तपाईँ मिल्न आउनुहुन्छ। तिनीहरूसँग चाहिँ परमेश्वर मिल्न आउनुहुन्छ होइन। जान्यो, इन्फर्मेसन एउटा कुरा गर्यो, एउटा शिक्षा सिकायो, सिक्दैन। आफ्नो मतलब छ भने फेरि त्यो कुरालाई यस्तो ट्यापै पक्रिन्छ। तर होइन भने परमेश्वरको वचनलाई पनि उसले के गर्छ, दिक्मिकाउँदै गरेको हुन्छ। त्यस्तोसँग चाहिँ परमेश्वर मिल्न आउनुहुन्न, उनीहरूसँगै मिल्नु आउनु हुँदैछ है। तर यहाँ भन्दैछ, तर तपाईँ चाहिँ हेर्नुहोस्, तपाईँ रिसाउनु भयो किनकि हामीले पाप गर्यो। एउटा मान्छेले पाप गर्छ नि, ओ आई लभ यु, आई एम सो गुड अल द टाइम भन्ने प्रभु बस्नुहुन्न। प्रभु रिसाउनु पनि हुन्छ। प्रभु रिसाउनु भयो भने गाह्रो पर्छ। प्रभु रिसाउनु भयो चाहिँ, प्रभु सोलोमन राजासँग रिसाउनु भयो। अनि के भयो यसको परिणाम? उसँग मात्रै रिसाउनु भएन, उसँग जोडेको सम्पूर्ण प्रजाले नै दुःख भोग्न पर्यो। किन भन्दाखेरि चाहिँ सोलोमन राजालाई परमेश्वरले बुद्धि ज्ञान दिनुभयो। परमेश्वर 2 पल्ट देखा पर्नु भएको थियो उसँग। तर उसले के गर्यो, लास्टमा गएर मूर्तिलाई खडा गर्यो। उसले मूर्तिलाई खडा गरे, मलकोमहरू बनायो, अस्तारोथलाई पुज्यो, थानहरू बनायो। किनभने उसको पर्सनल इन्ट्रेस्टले उसलाई कहाँ लग्यो, प्रभुदेखि तानेर उसलाई एकदमै टाढा लगिदियो, एकदमै टाढा। त्यस्तै प्रकारले नि जबसम्म एउटा मान्छे अनुशासनमा आउँदैन तब चाहिँ के हुन्छ भने त्यो मान्छेको हरेक बलिदान चाहिँ कस्तो हुँदछ, घिनलाग्दो हुन्छ। सो अघि हामीले हेरेको थियौँ, उसले बलिदान त चढाउँदैछ तर कर्म। सो जुन चाहिँ सेक्रिफाइस भनेको, जिबा भनेको
त्यो भनेपछि के सेक्रिफाइस अफ राइचियसनेस। अर्को चाहिँ सेक्रिफाइस अफ स्ट्राइफ। थुप्रो किसिमको बलिदानको कुरा गरेको छ है। एउटा चाहिँ कष्टको बलिदान हो जिबा भने सेक्रिफाइस अफ स्ट्राइफ। कष्ट छ त्यहाँ, त्यो कष्टमा पनि उसले बलिदान चढाइरहेको छ। अनुशासन त हालेको निम्ति कष्टदायी हुन्छ तर त्यसलाई सहेर त्यसमा परिपक्व हुनेहरूको जीवनमा चाहिँ शान्तिको फल। सो अनुशासनलाई लिनै चाहँदैन। एउटा सानो अणु भनेको चाहिँ सबैभन्दा सानो भनेको नि त अणु भनेको चाहिँ एटम भनेको नि। अणु भनेको चाहिँ स्मलेस्ट। अणुलाई नै शासन गर्नु, सानो कुरालाई उसले रुल गर्नै सक्दैन। एउटा कुरा भन्यो हुन्छ भने एकदम 1-2 दिन पश्चाताप पनि गर्यो, फेरि त्यो नियम भङ्ग गर्नुमा के छ। च्याम्पियन चाहिँ यो गर्नु हुँदैन। हवस् हुन्छ रुन्छ पनि हो, म गर्दिनँ अबदेखि, मैले एकदम जीवन सुधारे। तर त्यो चिज अगाडि आउँछ नि, के हुन्छ, मोमबत्ती बिल्लेको जस्तै बिल्ले त्यो चिजको अगाडि उसकोमा के छ, त्यो सब्सटेन्स नै छैन। एउटा सानो टेम्परेचरमा ऊ के हुन्छ, बिल्लिहाल्छ। त्यहाँदेखि फेरि परिपक्वता होइन, परिपुक्क भएर हुन्छ। आफ्नै बेहोराले त्यहाँदेखि त्यो बेहोराको दोष चाहिँ उसले आमा कताबाट घुमाएर के गर्ने कोसिस गर्छ। अनि उसलाई चाहिँ दुख्नु चाहिँ भुँडी दुखिरहेको छ, तर हात फ्र्याक्चर भएको दबाई खाइरहेको हुन्छ। अनि त्यसरी चाहिँ उसले नि आफ्नो जीवनलाई भत्काउँदै जान्छ, आफै नै भत्काउँदै जान्छ। टाउको दुखिरहेको छ तर दबाई चाहिँ उसले अर्कै कुनै के कुराको खाइरहेको हुन्छ। किनभने उसले आफ्नै दबाई बनाउन चाहन्छ, बहाना बनाउन चाहन्छ। अनि के भयो, उसले अनुशासनलाई लिन चाहँदैन, तर समहाउ कुनै कसलाई यता तारेर हुन्छ कि उता घुमाएर हुन्छ कि उसले त्यो रङ कुराहरूलाई नै आफ्नो जीवनमा ल्याउँछ। अनि त्यो चाहिँ मन्त्र तन्त्रको पाप हो नि। द्याट इज म्यानिपुलेसन। तिम्रो चङ्गाई चाहिँ कहाँबाट आउँछ? तिम्रो चङ्गाई चाहिँ कति बेला आउँछ भन्दाखेरि जब तिमीले परमेश्वरको कुरालाई मान्छौ, जब तिमी फर्केर आउँछौ। त्यो माथि चाहिँ धार्मिकताको सूर्य चाहिँ के हुन्छ, उदय हुन्छ भनेछ। आफ्नो पकेटमा आरोग्यता लिकन मलाकीको किताब 3 अध्यायले। तर मान्दैन। एकछिन मात्रै इमोसनली ल भन्छ, त्यहाँदेखि के भयो, उसको जीवनमा चङ्गाई नै आउँदैन। त्यहाँदेखि उसको जीवनमा शारीरिक रोगदेखि लिएर आत्मिक रोगदेखि लिएर मानसिक रोगदेखि लिएर थपिँदै गयो। अब बलिदान त चढाउँदैछ, कष्टको बलिदान त चढाउँदैछ, तर कस्तो कष्ट, आफै सेल्फ रिलेटेड। कष्ट कसको हो भनेको चाहिँ उपदेशकमा। कष्ट कसको, अनुताप कसको हो? तिनीहरूकै हो जो राति अबेरसम्म बस्छ, जसले चाहिँ एकदमै एउटा कचौरामा यसो खनाउँदाखेरि फिज उड्ने दाखमध्येलाई पिउँछ। के भन्छ, उसको आफ्नै एउटा इमोसनल वाइनलाई उसले पिउँदै गरेको हुन्छ। अनि के भयो, त्यहाँदेखि कष्ट र अनुतापमा त्यो मान्छे सताइँदै गरेको हुन्छ। सो यो चाहिँ नि परमेश्वरको वचनमा लेखेको कुरा हो। सुन्नुहोस् है, अब यो जुन चाहिँ बलिदान भन्ने कुरा छ, यो चाहिँ सेक्रिफाइस अफ स्ट्राइफ रहेछ। अनि नम्बर 3 चाहिँ के रहेछ, तेस्रो चाहिँ सेक्रिफाइस अफ डेड थिङ्स। त्यो जिबा भनेको चाहिँ मरेको कुराहरूको बलिदान। सो बलिदान चढाउँदाखेरि कुनै कुरालाई पनि जिउँदै चढाउँदैन थियो, त्यसलाई पहिला के गर्नु पर्थ्यो, मार्नु पर्थ्यो। तर के भयो, त्यो एउटा पशुलाई मार्यो, वेदी पनि बनायो, त्यो पशुलाई मार्यो, तर त्यो वेदीमा आगो लगाउँदैन। फर्काएर के गर्छ भरे, त्यो पशुलाई पनि घरमै ल्याएर राखिरहन्छ। कस्तो हुन्छ त्यो, गनाउँछ नि त्यो त। अन्त गनाउनु थाल्छ, त्यसको दुर्गन्ध आउँछ। अन्त त बाइबलमा के भनेको छ, मृत्युको दुर्गन्ध। किन मृत्युको दुर्गन्ध भने, एउटा डिसिसन लियो नि, त्यो डिसिसन ल्याउनु चाहिँ के हो, आफूभित्र भएको पशुलाई के गर्नु हो, मार्नु हो त्यो पशुलाई। अनि त्यो मारिसकेको पशुलाई चाहिँ के गर्नुपर्छ, फेरि जलाउनु पर्यो नि, होम गर्नु पर्यो नि त्यसलाई। अब यो चाहिँ स्पिरिचुअल कुरा गरेकै, फेरि आत्मिक कुरा। ल अब होम पनि गर्नु थालेछ भने पवित्र आत्माको आगोमा चाहिँ त्यो जल्नु पर्यो नि त। किनभने पवित्र आत्मा चाहिँ भस्म गर्ने अग्नि हुनुहुन्छ। तर के गर्यो, वेदी पनि बनायो, पशुलाई पनि मार्यो, तर फेरि फर्काएर आफ्नैमा ल्याम। है मलाई त माया लाग्यो कुरालाई है, आज एक दिनको निर्णयले। सो
सो कतिजना चाहिँ ओर्पा जस्तै हुन्छ, बेसीसम्म रुन्दै जान्छ, नौमिला पछ्याउँदै बेसीदेखि चाहिँ के हुन्छ फर्केर फेरि मोआबमै जान्छ। किनभने ओर्पा भनेको चाहिँ एकदमै स्टिफ नेक्ड हो, एकदमै कठोर उसको के छ घाँटी छ। सो त्यहाँदेखि माथि चढ्नै सक्दैन उसको निर्णयहरू, त्यहाँदेखि यहाँ घाँटीमा आएर अड्किन्छ सबै निर्णय, घाँटीमा आएर अड्किन्छ। अनि के भयो माथि विचारसम्म चढ्नै सक्दैन। अन्त चाहिँ के भयो यो खानु हुँदैन, ल यो गर्नु हुँदैन है। उसले कानुन चाहिँ फेरि घरभित्र त लगाउँछ, बाहिर चाहिँ फेरि छक्काउँछ, फेरि डबल स्ट्यान्डर्ड फेरि चेन्ज हुनुपर्छ है त्यस्तो बेहोराहरू चाहिँ। तिमीको कुरा चाहिँ हो भने हो, होइन भने होइन। त्योभन्दा बढी के हो दुष्टतर्फको हो, क्लियर हो कुरा है। होइन कि मेरो चाहिँ यस्तो होइन, होइन तिम्रो न कसैको हो भने हो, होइन भने होइन। हामीले त्यो कुरामा हामी ठोस हुनुपर्छ। हो हामीलाई गाह्रो छ त्यो कुरामा, हामी सायद एकैचोटि सफल पनि हुँदैनौँ, तर हामी त्यो डाइरेक्सनतर्फ गएनौँ भने हामी कहिले सफल पनि हुँदैन। फेरि त्यो डाइरेक्सनतर्फ चाहिँ हामी बढ्नु पर्यो। सो के भयो सेक्रिफाइस अफ डेड थिङ्स, उसले मार्नु त मारे, तर त्यो फेरि पशुलाई चाहिँ ल्याउँछ। अनि त्यहाँ के आउनु थाल्छ अब उसको जीवनबाट मृत्युको दुर्गन्ध। शैतानलाई चाहिँ त्यही दुर्गन्ध चाहिन्छ, त्यही दुर्गन्ध चाहिन्छ। त्यो दुर्गन्ध पाएपछि के हुन्छ आइहाल्छ। कतिवटा खानाहरू पकाउँदाखेरि त्यस्तै हुन्छ नि, ढिङ्गाको लागि फ्री इन्भिटेसन हो, फ्री इन्भिटेसन यस्तो उहिएको बनाउने चिजहरू पकायो भने के हुन्छ आइहाल्छ। त्यो झिङ्गालाई तपाईँले इन्भिटेसन कार्ड पठाउनु पर्छ, पर्दैन नि। आउला हाम्रो घरमा भनेर माइक्रोफोनमा कराउनु, गीत लगाउनु पर्छ, पर्दैन। मान्छेलाई बोलाउनुको लागि पो माइक्रोफोन लगाएर इन्भिटेसन पठाउँछ। त्यो उहिएको चिज चाहिँ पकाउनु थाल्छ, आफै आउँछ। त्यस्तै प्रकारले अशुद्ध आत्माहरू पनि हाम्रो जीवनमा त्यसरी आउनु थाल्छ। अशुद्ध विचार है, फोहोरी विचार, घिनलाग्दोपना। किन भन्दाखेरि चाहिँ अधुरो बलिदान। मार्नु त मार्यो पशुलाई, यहाँभित्र भएको साँडलाई त मार्यो, अटेरी साँडलाई मार्यो, तर के गर्यो आगो लाउँदैन बेदीमा, आगो लाउँदैन, आगै झर्दैन। त्यसै गरे नि होइन। बालको अगमवक्ताहरूको मार्नु त मार्यो, तर त्यो बेदीमा के झरेन, आगो झरेन। हाम्रो जीवनमा पनि नि अब चाहिँ म यो अटेरी बेहोरालाई चाहिँ म मार्छु हुँदै भन्यो है, राल सिँगान हुँदै भन्यो, तर के भयो भोलिपल्ट त सँगै राखिराख्छ लास पनि। अनि त्यसपछि मृत्युको दुर्गन्ध ल्याउँछ। त्यसले चाहिँ तिम्रो वरिपरि भएको अरूलाई पनि सताउन थाल्छ, अरूलाई पनि सताउन थाल्छ। त्यसरी चाहिँ त्यो स्पिरिचुअल कुराहरू चाहिँ सरुवा हुन्छ भनेको त्यही हो। एउटा सताइनु थाल्छ नि, अब अर्को कमजोर छ, अर्को इम्युनिटी कमजोर छ नि त्यो पनि सताइन्छ। किन चाहिँ परमेश्वरले दुष्टको बलिदानलाई ग्रहण गर्नुहुन्न त भन्दाखेरि चाहिँ किनभने दुष्टको बलिदानभित्र चाहिँ यस्ता कुराहरू हुन्छन्, त्यो मान्छे ठोस निर्णयमा आउनै सक्दैन, ठोस निर्णयमा पुग्नै सक्दैन, निष्कर्षमा पुग्नै सक्दैन। एउटा कुरा भन्यो लु अबदेखि मैले यो गरेको, तर के भयो मन त मान्दैन, आँखा त मान्दैन, शरीर त मान्दैन। किन भन्नुहोस् त उसले त्यो पशुलाई बलिदान गरेकै छैन, आगोमा जलाएकै छैन। इट हेज टु बी बर्न डाउन। अन्त त्यही इन्साफ गर्ने र भस्मको अग्नि भनेको चाहिँ त्यही हो पवित्र आत्मालाई। यसेको किताब 4:4 सियोनको छोरीको महिला चाहिँ प्रभुले केले धुनुहुन्छ भनेको छ भन्दाखेरि चाहिँ इन्साफ गर्ने आत्मा र भस्म गर्ने आत्माले धुनुहुन्छ। सो त्यो भस्म गर्ने आत्माले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जलाइदिन्छ नि त्यो पशुलाई। तर के भयो बलिदान पनि गर्यो, 1-2 दिन रुयो पनि, एउटा वातावरणभित्र वचन सुन्दाखेरि कायलता पनि आयो, तर के भयो हुँदैन। त्यहाँदेखि अर्को पालि लगेर त्यो पशुलाई कसरी जिउँदो बनाउनु पर्ने त्यो कोसिसमा पो हुन्छ। त्यो अधुरो शिक्षा, अधुरो अनि अपूर्ण सुधार त्यस्तो हुन्छ। अब यो जीवा भनेको तेस्रो कुरा चाहिँ के रहेछ भने द कभनेन्ट सेक्रिफाइस, करारको बलिदान हो। सो परमेश्वरले जब पनि एउटा मान्छेले नि जब पनि अब्राहमसँग परमेश्वरले करार बाँध्नु भयो या कसैसँग करार बाँध्नु भएको छ बाइबलमा, त्यहाँ हामी के देख्छौँ त्यो करारको साइड चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ त्यहाँ जहिले पनि एउटा बलिदान हुन्छ, जहिले पनि एउटा बलिदान हुन्थ्यो, एउटा सेक्रिफाइस हुन्थ्यो। अनि त्यो सेक्रिफाइसले चाहिँ के मार्क गर्थ्यो भन्दाखेरि चाहिँ त्यो सेक्रिफाइसले चाहिँ परमेश्वरले हामीसँग गर्नुभएको करार अनि हामीले परमेश्वरसँग गरेको करारको त्यो चाहिँ के हुन्थ्यो एउटा साइन अफ द कभनेन्ट हुन्थ्यो। अनि परमेश्वरले त्यसको बदलीमा
जहिले पनि एउटा साइन दिनुहुन्थ्यो। जब जल प्रलय भयो, जल प्रलयको बादमा जब नुह उसको जहाजबाट निस्क्यो, उसले के गर्यो? उसले बलिदान चढायो। अनि परमेश्वरले के दिनुभयो? एउटा करारको चिन्ह दिनुभयो होइन? प्रभुले चिन्ह दिनुभयो। अनि त्यो चिन्ह चाहिँ के थियो? रेनबो थियो। अनि यो चाहिँ एउटा साइन अफ द कभनेन्ट हो। त्यो कभनेन्टको साइन अझै पनि हामी देख्छौँ नि। प्रभुले ठहराउनु भएको नि त त्यो साइन अफ द कभनेन्ट। सो प्रभुले त्यो कभनेन्टको साइनलाई हेर्नुहुन्छ अनि प्रभुले काम गर्नु। त्यस्तै प्रकारले नि हाम्रो जीवनमा पनि त्यो जब पनि परमेश्वरले हामीसँग कभनेन्टलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ है, त्यति बेला एउटा सेक्रिफाइस छ, त्यहाँ एउटा बलिदान छ। हामी के गर्छौँ? निर्णय लिन्छौँ जीवनमा, प्रभु आजदेखि म यो गर्दिनँ, तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँको रगतले धोइदिनुहोस्। सो गलत कुराहरू छ भने हामी के गर्छौँ? छोड्नु थाल्छौँ त्यो कुरालाई। तर छोड्नु मानेन भने चाहिँ त्यो बलिदान चाहिँ परमेश्वरको अगाडि अधुरो बलिदान चाहिँ परमेश्वरले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। कैनको बलिदानलाई प्रभुले के गर्नुभयो? एक्सेप्ट गर्नु भएन। किनभने कैनले के गर्यो? इन्कम्प्लिट सेक्रिफाइसेसहरू लिएर आयो। बलिदान त गर्यो नि, अधुरो बलिदानलाई प्रभुले ग्रहण गर्नुहुन्न है भाइ बहिनी हो, छोराछोरी हो। बलिदान चाहिँ कम्प्लिट हुनुपर्छ, कम्प्लिट। सो अर्को कुरा के छ? त्यसले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ थ्याङ्क्स अफरिङ पनि देखाउँदैछ, धन्यवादको बलिदान पनि देखाउँछ। सो त्यो चाहिँ थ्याङ्कफुलको अफरिङ होइन। कसैले घोक्राको गर कि गर, दे कि दे पछाडिबाट। अनि त्यो चाहिँ थ्याङ्कफुल भएकै छैन भने चाहिँ के हुन्छ? त्यो कुरा चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य हुँदै हुँदैन। अब परमेश्वरको उपस्थितिमा आउनु नै दुईवटा कुराले मात्रै हामी आउन सक्छौँ होइन? एउटा धन्यवादी भइकन, अर्को प्रशंसा गर्दै। हामी धन्यवादी छौँ भने मात्रै प्रशंसा गर्न सक्छौँ। हामी धन्यवादी छैन भने चाहिँ हामी गीत गाउँछौँ, हामी पर्फर्म गर्छौँ, हामी नक्कले हुन्छौँ, हामी नक्कली हुन्छौँ। पर्फर्मेन्स चाहिँ दामी दिन्छौँ, नाकले गाएर हुन्छ कि स्वर तानेर हुन्छ कि है, घुमाएर हुन्छ कि भयङ्कर गर्छौँ, तर त्यो छँदै छैन। सो थ्याङ्कफुलनेसदेखि सुरु हुन्छ। बाहिर त्यसरी नै हामीले सिकाएको छ। भन्नुसँग 104 पदमा भनेको छ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्छ, प्रशंसा गर्ने उहाँको चोकहरूमा हो। सो के भयो? परमेश्वरको ढोकाभित्र पस्नु नै थ्याङ्क्स अफरिङ नै हुन्छ। धन्यवादी, हामी धन्यवादी छौँ र त प्रभुको उपस्थितिमा आउँछौँ त। हामी धन्यवादी छैनौँ भने हामी प्रभुको उपस्थितिमा आउनै सक्दैन। अन्त त प्रभुको उपस्थितिलाई अल्याङ टल्याङ गरिरहेको, प्रार्थनामा आउनु मन नपरिरहेको कसरी हुन्छ? प्रार्थनाको समयलाई घटाउनु मन परिरहेको, त्यो चाहिँ अनथ्याङ्कफुल हो। याद राखौँ है। त्यो चाहिँ हामी धन्यवादी छौँ भने चाहिँ हामीलाई प्रभुको चरणमा आउनु मनपर्छ। हामी बहाना गर्दैनौँ, किनभने जीवनको स्रोतसँगै हामी जोडिन्छौँ। अब जीवनकै स्रोतसँग नजोडिकन चाहिँ तिमी जीवन जिउँछु भनेर नसोच्दा पनि हुन्छ। जीवनको स्रोत को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यसरी लेखेको छ कलोसी 1:17 सबै कुरा, चाहे दृश्य चाहे अदृश्य, सबै कुराले चाहिँ केसबाट जीवन पाउँछ? येशू ख्रीष्टबाट, उहाँमा जोडेर बसेको छ। एभ्रिथिङ चाहिँ येशू ख्रीष्टमा जोडेर बसेको कारणले गर्दाखेरि अब के छ? हामी येशू ख्रीष्टकोमै आउन चाहँदैनौँ, हामी येशू ख्रीष्टकोमै आउन चाहँदैनौँ, हामी प्रभुकोमै आउन चाहँदैनौँ। तर हामी कहाँ जान चाहन्छौँ? शैतानकोमा जान चाहन्छौँ। त्यसले त केही बलिदान, एउटा प्रश्न सोध्नुपर्छ हामीले, शैतानहरूलाई क्रुसमा मरेको हो? हजुर होइन नि। शैतानले के देख्छ अहिलेसम्म? हामीलाई दुःख बाहेक त अरू केही दिएको छैन। त्यसको उद्देश्य के हो? हाम्रो जीवनबाट चोर्नु, मार्नु र नाश पार्नु, त्यति मात्रै हो त्यसको उद्देश्य। प्रभुले हामीलाई के दिनुभयो? हजुर जीवन दिनुभयो। प्रभु हाम्रो लागि बलिदान हुने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई के दिन चाहनुहुन्छ? जीवन दिन चाहनुहुन्छ। त्यो पनि कस्तो? प्रशस्त मात्रामा दिन चाहनुहुन्छ। अब त्यति त त्यो अब एउटा सिम्पल एउटा कुरै नबुझ्ने मान्छेले पनि त्यतिको त बुझ्छ नि त। कालो र सेतो त्यति त चिन्छ नि त। तर अब मूर्ख भएपछि के हुन्छ नि, उसलाई के मनपर्छ? उसलाई त्यही कालै मनपर्छ।
एकदमै सिम्पल कुरा छ। शैतान चाहिँ मेरो जीवनमा चोर्नु, मार्नु, नाश गर्नु आएको हो। त्यसले मेरो लागि बलिदान पनि गरेको छैन, त्यसले मेरो जीवनमा केही इन्भेस्टमेन्ट पनि दिएको छैन। जीवनको सुरु हुन्छ येशू ख्रीष्टले सुरु हुन्छ। त्यो शैतानकोमा त आफ्नै जीवन जिउने शक्ति छैन। याद छ, शैतानलाई पनि जीवन जिउने शक्ति कसले दिँदैछ? प्रभु येशू ख्रीष्टले दिनुभएको हो नि। अन्त दुष्टलाई पनि उहाँले विनाशको दिनको निम्ति बनाउनु भएको हो, त्यसलाई पनि जिउँदो राख्नु प्रभुले नै राख्नु भएको। त्यसकोमा आफै जिउने त क्षमता छैन भने त्यसको झुटलाई चाहिँ तिमी पत्याइरहेको छौ, अनि तिमीलाई माया गर्नुहुने, तिमीलाई प्रेम गर्नुहुनेलाई चाहिँ तिमीले इन्कार गरिरहेको छौ। त्यो चाहिँ भयानक कुरा है। सो के भयो? थ्याङ्क अफरिङ छैन। त्यसको बादमा यो जीवा भनेको चाहिँ एनुअल सेक्रिफाइस पनि भनेको अरे, वर्षेनी दिने बलिदान पनि भनेको अरे। त्यसको नेक्स्ट मिनिङ चाहिँ के रहेछ? द फिस्ट, के भनेको चाहिँ चाडहरू पनि भनेको छ, द फिस्ट अफ द लर्ड। सो त्यो मान्छेले सबै कुरा बुझ्छ नि, परमेश्वरको चाड पनि बुझेको छ, है वर्षेनी दिने, थ्याङ्क्स गिभिङ पनि छ, सबै छ। बुझ्नु चाहिँ बुझ्छ सबै कुरालाई, तर गर्दैन भने चाहिँ दुष्टहरूको क्याटेगोरीमा आउँछ। अनि दुष्टहरूको भाग चाहिँ नरकुण्ड हुन्छ। हामी याद राख्नुपर्छ। यो कुरा भन्नु नि मान्छे साह्रै डराउँछ। यो कुरा भन्यो भने त मान्छेहरूले हामीलाई मन पराउँदैन, तर पवित्र आत्माले यही कुरा नै भन्नुहुन्छ। किनभने पवित्र आत्माको सेवकाई नै संसारलाई पाप, इन्साफ र धार्मिकताको कायल गराउनु हो। यो दुष्टतालाई नै छोराछोरी हो। यदि हाम्रो जीवनमा हामी राखिरहन्छौँ, बढिरहन्छौँ, हृदयभित्रै छ नि, बालकको हृदयभित्र दुष्टता छ, खुब दुष्टता छ। तर केले निकाल्छ भनेको छ? अनुशासनको छडीले, रड अफ डिसिप्लिन, रड अफ डिसिप्लिनले चाहिँ निकाल्छ। रड अफ डिसिप्लिन मान्छेको जीवनमा आउँदै गर्दाखेरि चाहिँ त्यो मान्छे कुन चाहिँ बाटो हिँड्दै गरेको हुन्छ? द भ्याली अफ द स्याडो अफ डेथ, मृत्युको छाया भएको त्यो बेसीमा हिँड्दै गरेको हुन्छ। कतिजना मान्छे चाहिँ के हुन्छ भने त्यो बाटोमा पुगेपछि फेरि हरियो खर्कमै फर्किन चाहन्छ। त्यहाँसम्म पुगेको हुन्छ, तर उसलाई के भन्छ? अघिको हरियो खर्कै राम्रो थियो, म त त्यहीँ फर्केर जान्छु है, त्यहीँ फर्केर जान्छु। गोठाला चाहिँ कहाँ छ? गोठालो चाहिँ द भ्याली अफ स्याडो अफ डेथ छ। भेडा चाहिँ कहाँ फर्केर जाँदैछ? हरियो खर्कमा। के हुन्छ होला त्यहाँ चाहिँ? गोठालो नभएको भेडालाई चाहिँ बसाहरूले आइकन लुट्छ। आज थुप्रोजना कस्तो कस्तो मान्छेहरू बसहरूले लुचिँदैछ। किनभने भ्याली अफ स्याडो अफ डेथमा ऊ जान चाहँदैन। उसलाई हरियो खर्कमै फर्किनु मन छ। आफ्नै हरियो खर्कहरू बनाएको छ, आफ्नै चरणहरू मान्छेले बनाएको छ। त्यो चाहिँ भयानक कुरा हो। सबै कुरा लानुहोस्। दाउदले चाहिँ भने, प्रभु मबाट सबै कुरा लानुहोस्, तर तपाईँको उपस्थितिबाट चाहिँ मलाई बाहिर ननिकाल्नुहोस्। तपाईँको पवित्र आत्मा चाहिँ मबाट नलैजाउनुहोस्। हरियो खर्कमा नि हामीलाई फर्किनु थुप्रोपल्ट मनपर्छ, तर गोठालो चाहिँ नि जहाँ छ, प्रभुले भन्नुभएको छ मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छ, चिन्छ। हामी परमेश्वरको गोठा भेडाहरू हो भने चाहिँ नि हामी प्रभु जहाँ जान्नुहुन्छ नि हामी त्यतै जान्छौँ। प्रभुले त्यही भन्नुभयो, मेरो चेला चाहिँ म जहाँ हुन्छु ऊ पनि त्यही हुन्छ भनेको छ। मेरो चेला चाहिँ, प्रभुको चेला चाहिँ नि प्रभु जहाँ हुनुहुन्छ हामी पनि त्यही हुन्छ। होइन भने चाहिँ के भयो? भेडा मात्रै, लु अब हामी हरियो खर्कमा फर्क्यौँ। गोठालो चाहिँ कहाँ छ? उता ओर अन्धकारको त्यो ठाउँ बाटोबाट जाँदैछ गोठालो। अरू भेडाहरूले चाहिँ पछ्याइरहेको छ। अनि प्रभुले भन्नुभएको छ तिनीहरू चाहिँ मेरो बगालकै थिएन भन्नुहुन्छ। अल्टिमेटली मेरो बगालको, मेरो सिप फोल्डको थिएन। धेरैपल्ट नै हामी मान्छेलाई देख्दाखेरि हामीलाई कस्तो लाग्छ, दुःख लाग्छ। अल्टिमेटली एउटा कुरा चाहिँ के हो, हामी सधैँ सिक्ने गर्छौँ। अल्टिमेटली नि हामी सबैजना इन्डिभिजुअल है, अन्तमा गएर चाहिँ अहिले चाहिँ यहाँ के हो, बाउ छोरा छोरी यो आँखा बन्द हुन्छ नि, त्यति बेला बाउ छोरा छोरी कोही पनि हुँदैन, एक्लै मानिसको पुत्रको सामने खडा हुनुपर्ने हुन्छ। त्यो भयानक कुरा हो। सो हामी एउटा इन्डिभिजुअली पनि हाम्रो जीवनलाई जिउन सिक्नुपर्छ, अनि हामीले दिएको रेस्पोन्सिबिलिटीलाई पनि हामीले जिउन सिक्नुपर्छ। म मेरो छोरालाई माया गर्छु नि, म मेरो छोरीलाई माया गर्छु, मेरो भाइ बहिनीलाई माया गर्छु, अनि मेरो पट्टिबाट म हरेक कोसिस गर्छु
कि उनीहरूको जीवनमा असल कुराहरू आओस् भनेकन। तर त्यो असल कुरालाई यदि त्यो व्यक्तिले लिन चाहँदैन, त्यो असल कुरालाई त्यो व्यक्तिले लिन चाहँदैन भने चाहिँ के हुन्छ? अब ऊ आफै नै हुन्छ अल्टिमेटली। आज शिक्षा दिँदैछ, यही शिक्षा दिँदैछ सबैको लागि इन्डिभिजुअली शिक्षा आएको। तर इफ यु डोन्ट वान्ट टु टेक इट, द्याट विल बी यर प्रब्लम। अल्टिमेटली चाहिँ एक दिन मान्छेले रुई कराई खोज्छ। एसाउले रुई कराई खोज्यो, पाएन किनभने परमेश्वरले उसको लागि बन्द गरिदिनु भएको थियो। त्यो ढोका नि उसको लागि परमेश्वरले छुनिदिनु भयो भने फेरि कसैले पनि भेटाउँदैन। फेरि बाइबलले लेखेको छ आमोसको किताबमा, अन्तको दिनमा मान्छेहरू के हुन्छ? फेरि त्यसरी नै खोज्दै हिँड्छ। सेम थिङ, त्यही कुराहरू गर्दै हिँड्छ। सो दुष्टको बलिदान चाहिँ परमेश्वरको अगाडि के छ? घिनलाग्दो छ। दुष्टको बलिदान चाहिँ घिनलाग्दो छ। आज तपाईँ र मैले कस्तो बलिदान चढाउँदैछौँ? नानी हो, छोराछोरी हो, हामी कस्तो बलिदान चढाउँदैछौँ? सिकौँ। हामी तपाईँहरू जतिजनाले अडियो सुन्नुहुँदैछ, कस्तो किसिमको बलिदान चढाउँदैछ? करले, बाध्यताले, मानिसलाई देखाउनुको लागि कुन हिसाबले गर्नुहुँदैछ? कसरी गर्दैछौँ? हामी जबरजस्ती गरेको कुरा परमेश्वरलाई मन पर्दैन। तर अनुशासनलाई हामीले लिएका छौँ भने चाहिँ त्यो मान्छेको जीवनमा शान्तिको फल चाहिँ फल्छ। त्यो मान्छेको जीवनमा नि धार्मिकताको फल चाहिँ फल्छ अनुशासन लिनेको चाहिँ। नत्र भने के हुन्छ? अहिले नटेरी अटेरी ढिट भएर बस्यो, तर अब के भयो? त्यसको चाहिँ एक दिन परिणाम छ। जब कचौरा भरिन्छ, जब त्यसको मापदण्ड पुरा हुन्छ, मापदण्ड पुरा भएको दिन चाहिँ त्यो कचौरा फेरि घोप्टाइन्छ। त्यो कचौरा भरेको दिन चाहिँ घोप्टिन्छ। अनि त्यो दिन चाहिँ हामी लाजमा पर्छौँ। लाजमा मात्र होइन, त्यो दिन चाहिँ हामीले नमिठो हिसाब पनि बुझाउनु पर्छ। किनभने वचनले नै भनेको छ, जसलाई धेरै दिएको छ त्यसबाट परमेश्वरले एक दिन धेरै माग्नु पनि हुन्छ। थुप्रो दिएको छ, थुप्रो जान्दछ, उसबाट माग पनि हुन्छ। हाम्रो हृदयलाई हामी नम्र तुल्याउँ। हाम्रो हृदयलाई यो वचनहरू सिक्दै गर्दाखेरि नि यो वचनसँग हामी कहाँ पाउँ? यो वचनलाई लिकन हाम्रो हृदयलाई साँच्चै अलाइन गरौँ है। हामी नपत्याइ त्यतिकै अटेरी ढिट हुँदै बस्यो भने चाहिँ नि यस्तो प्रकारले लड्छ कि त्यो चाहिँ सुध्रिनै सक्दैन, बनिनै सक्दैन। त्यो चाहिँ कस्तो हुन्छ भने नि एउटा प्यारालाइसिस भएको जस्तै। अचानक उसको हात खुट्टा चल्नु बन्द भयो। त्यहाँ जिन्दगीभरि के भयो? अब एउटै ओछ्यानमा थन्केर बस्छ। कतिजना मान्छेहरू त्यस्तै हुन्छ। जब एउटा उसलाई यस्तो अनरिपेयरेबल हुन्छ कतिवटा मान्छेको लाइफमा नि, एउटा स्ट्रोक, एउटा ब्रेनमा स्ट्रोक भयो भने, एउटा सानो एक्सिडेन्ट भयो भने के हुन्छ? अनरिपेयरेबल, जिन्दगीभरि अब टाँसेर बस्नुपर्ने हुन्छ। आफैले चुज गरेको कन्सिक्वेन्सेस हो। अन्त त बाइबलमा भनेको छ धेरै सुधारले पनि नसुध्रिने मान्छे चाहिँ एक दिन के हुन्छ? नबनिनु सक्ने प्रकारले नाश हुन्छ। बनिनै सक्दैन, रिपेयर नै हुँदैन, रिपेन्टेन्सको ठाउँ नै हुँदैन। त्यहाँदेखि न त बोल्नु सक्छ, न त हल्लिनु सक्छ। अन्त त्यही ओछ्यानमा बसेर मृत्युलाई पर्खिनु बाहेक केही हुँदैन। आज धेरैजना मान्छेहरू संसारमा यसरी जिइरहेको छ। किन भन्दाखेरि चाहिँ किनभने अनुशासनलाई नमानेको कारणले गर्दाखेरि, शिक्षालाई ध्यान नदिएको कारणले गर्दाखेरि। त्यो बाटोमा हिँड्यो भने चाहिँ त्यही रिजल्ट नै पाउँछ जसले पनि। याद राखौँ, मेरो लागि चाहिँ त्यो हुँदैन होइन। त्यो मृत्युको बाटोमा जो हिँड्छ नि त्यसले त्यसको कन्सिक्वेन्सेसलाई गर्छ, कटनी गर्छ। सो हाम्रो बलिदानहरू कस्तो छ? दुष्टको बलिदान हो जुन चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो छ। प्रभुले हटाइदेऊ न यो बलिदान, तिमीहरू कसैले भन न हटाइदेऊ, यसलाई बन्द गरिदेऊ न, नलिएर आऊ न भन्नुभएको छ। हटाइदेऊ। मलाकीको किताबमा हाम्रो जीवनलाई हामी चेक गरौँ। यो वचन सुन्दैछौँ हामी, हरेक दिन वार्निङ आउँछ हाम्रो जीवनमा। यो वार्निङलाई चाहिँ हामीले लियौँ र यो अनुसार हाम्रो जीवनलाई सुधार्यौँ भने चाहिँ हाम्रो जीवन शक्तिशाली भएर जान्छ। हाम्रो जीवनको पर्पस सिद्ध हुन्छ, उद्देश्य सिद्ध हुन्छ। होइन भने चाहिँ के हुन्छ? हाम्रो जीवनको उद्देश्य पनि बुझ्दैनौँ हामी, अनन्ततामा पनि हामी शून्यतामा पुग्छौँ, जिरोमा हामी पुग्छौँ होला। एक दिन स्वर्गको राज्यभित्र पस्छौँ होला, स्वर्गभित्र पस्छ होला, राज्यभित्र त होइन। तर के भयो? केही पनि उसले हातमा नलगिजान्छ, केही पनि नलगे। बाइबलमा भनेको छ लाजमा पर्छ भनेको छ त्यहाँ पनि। तर हामीले कुरा बुझ्छौँ, हामीले कुरालाई लिन्छौँ भने चाहिँ हाम्रो बलिदानहरू परमेश्वरको अगाडि रहने हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको हुन्छ।
आमेन।